ब्लग सब्सक्राइब गर्दिनु लाइक पनि गर्दिनु भने यस्तरी यसरी देखाउ यार मोबाइल यार दुःख काम ला यार मा कसम यार मा कसम मजा यार मजा आयो मजा आयो मजा आयो हगै हो हामी त हगै हो ए मेरो क्यामेरा ओ माई गॉड पहाडी गर्ड त अति नै के बब्बाले किरण सर के यो बाल नदिने हजुरले मलाई फाइनली उएर आयो एउटा हेलो के हजुरको नाम दिस इज मिलन एज अ टीचर ल यस यस साहेब मास्टर साहेब सिकाइदे पिरति यु आर दैट एन्ड वेयर आर यू Where are you? Say your name. Yeah, from where? From house. Hey, house, yeah. What's your name? Peace. What's your name? Myself, Siti Rana. Yeah. Yeah. What's your name? Oh, I'm Sumit Thapa. Yeah. I'm feeling very hot. Yeah. And myself, Dennis. Hello, good morning. Peace. डेनिस राणा मगर फोन चाहिँ उसैको है फोन मिलन आज त हामी पोखरा हिँडेको पोखरा घान्द्रुक अनि बिहान चाहिँ क्यामेरा चार्ज नभएर अहिले बल्ल भिडियो अन गरेर है नास्ता सास्ता खाएर निस्किन्छौँ हामी कोही मोटे तिमी अटाएनौ बे तिमी ठुलो भएर अहिले हामी आर्य भन्ज्याङ भन्ने ठाउँमा छौँ है हल्का लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो आउ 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 व्हाट्स अप एभ्रीवन वेलकम टु माई अनदर एपिसोड अफ सिसिर ब्लग तर्साइदियो ब्लग सुरु गर्ने बित्तिकै अनि आज नयाँ दिनको सुरुवात बिहान 5 बजेदेखि नै भयो हाम्रो अरू बेला 8-9 बजेसम्म सुत्ने मान्छे होइन आज चाहिँ 5 बजे नै उठेको अनि यताउति गर्दाखेरि 6 बजिसकेको थियो 6 बजे निस्केको मान्छे 8 बजे हामी के धेर आएर भन्छन् बटिसक्यो है अब रामदी गएर नास्ता खाइन्छ का हाल चाल है सब लोग का आफ्नो त बढिया है होइन मेरो त सब ठिकठाक छ है तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु अनि आजबाट त दामी दामी भिडियोहरू 2-4 दिनको लागि भिडियोहरू बबाल बबाल आउँदैछ सब्सक्राइब गरिराख्नु होला पोखरा हिँडेको है हामी चाहिँ 3 बाइकमा 5 केटाहरू एनएस एक्सपल्स र 100 एनएसमा चाहिँ हामीले सामान हाम्रो सामानहरू सबै लगभग लगभग त्यहीँ बाँधेको छ है कपडाहरू अनि अरू त के छ र त्यस्तो केही छैन मेरो सामान मैले आफैले बोकेको छु है डेनिसले पनि आफ्नो सामान बोकेको छन् अनि चिया खायो एक ठाउँमा अब गएर नास्ता खान्छन् बाम्बी गएर त्यसपछि वालिङ्की त पुतली बजार स्याङ्जा गएर खाना खानु पर्ला होइन भोक भोकै हिँड्नु त भएन टाढाको बाटो होइन यस्तो हो बोलेपछि धेरै बोलिन्छ बाटोमा भेटौँला है दामी रैला भइरहेछ कि हामीलाई चाहिँ तपाईँहरूलाई पनि रैला गराउनु पर्छ नि भिडियो हेरेर भयो भने है आज सकेसम्म चाहिँ हाम्रो घान्द्रुक पुग्ने प्लान छ पहिला पोखरा पुग्यौँ त्यसपछि के हुन्छ है रामदी आइपुग्यो हामी चाहिँ 25 भएछ 8:25, 8:10 जति भयो थियो माथिदेखि आउँदा 15 मिनटमा आइयो लगभग 15 मिनटमा 15 किलोमिटर केटाहरू आउँदैछ पछाडि मिलन आइसक्यो ए आएछन् के गर्ने यहाँ बस्ने कि अगाडि जाने हो यहाँ बस्ने कि अझै अगाडि जाने नास्ता सास्ता खाइयो अब निस्किनु पऱ्यो केटाहरू आउँदैछ निस्किनु पऱ्यो नि अब घान्द्रुक पुग्नु छ पुग्नु छ रैला हुँदैछ हाम्रो टुर कस्तो छ पुगिन्छ होला है आज ल केटाहरू प्लिज ल सी यु बाई दिस इज आवर गैंग साइन दाइले कहाँ बस्नु सेफ राइड ल गाडीमा बाई बाई भोलि भेटौँला अब ल डेनिस
ल लाग्यो है भोलि भेटौँ ल। फेरि फुल गराएर आउने हो। हाम्रो सामान चाहिँ ओभरै धेरै भयो कि रेकर्ड भएर पानीको हो र ए होइन छ ल बसा हुन्छ कु हुन्छ ल हस् दाइ हस् हुन्छ अन्डा ब्रेड मिठो नास्ता भयो मिठो नास्ता अनि पेट पनि डुम्बा भयो तातो पानी चिया अन्डा ब्रेड हेभी नास्ता भयो क्या अब वालिङ कि त वालिङतिर पुगेर भेटौँला हो त वालिङ एक लाख गलाङमा गलाङ बजार हेरिदिउँ अनि त्यसपछि वालिङ गएर भेटौँ है त वालिङ गएर एकजना मित्रलाई पनि भेटौँ न होइन तपाईँहरूले चिन्नुहुन्छ कि अहिले ठ्याक्कै छ भन्नुपर्दाखेरि हामी जिरो आइपुग्यो है जिरोदेखि दुईवटा बाटो छुट्टिने ठाउँ छ जुन यो तल माथिबाट बस आइराखेको देख्नुभयो होला त्यो बस आएको एरिया चाहिँ जुन मिरमीतिर जाने बाटो हो है अनि ठ्याक्कै हामी सिधा जाने बाटो चाहिँ म यताको बाटो त हिँडेछु हाम्रो गाउँदेखि आउँछ नि त यतातिर आजभोलि त आधी साढे एक घन्टामा आइपुगिन्छ कि यो बाटो म चाहिँ यो बाटो चाहिँ फर्स्ट टाइम हिँडेको हो मेरो पनि त्यस्तो एक्सपिरियन्स छैन पहिला पुरानो जानलाई चाहिँ गएको छु पुतली बजार स्याङ्गोसम्म चाहिँ अनि पोखरासम्म पनि पुगेछु पुग्न त मेरो सेकेन्ड टाइम हो पोखरा अनि बाइकमा चाहिँ फर्स्ट टाइम अब चाहिँ हामी गलाङ एरिया भन पनि नबजाइको नै हिँड्नुहुन्छ भनेर यो चाहिँ गल्याङ एरिया हो गल्याङ भनेको चाहिँ ठ्याक्कै यहाँदेखि हाम्रो गाउँतिर जाने गाडीहरू बहुत छुट्छ क्या सामानहरू लान पनि यहीँदेखि लिएर जान्छन् गल्याङ म्युनिसिपालिटी होइन त अकला दर्शन मेन सिटी नै यस्तो छ के भन्नु छोडौँ न हो अनि यहाँ अहिले सुशीरको बाइक चाहिँ मैले चलाइरहेको छु अब वालिङ आएपछि खाना खाने अनि अगाडि केटाहरू हिँड्दैछन् एक्सपल्सर उसमा एनएसमा एनएस चाहिँ मोटेल चलाइरहेको छ सुमितले अनि एक्सपल्स चाहिँ पुखेर चलाइरहेछन् आज चाहिँ घन्द्रो पुग्ने भनेको के हुन्छ अब यसो हेरौँ हामीले पनि के दिन्छ भोक लाउनु थालिसक्यो यस्तो पलिङ गरेर खाना खाने भनेछौँ भोक लाउनु थालिसक्यो अन्त्य परियो हेर लामो बाटोमा चाहिँ टक्क राइट सेफ गर्नुपर्छ क्या के हो के हो अब तपाईँको यात्रा सुखद रहोस् धन्यवाद गरेँ गल्याङ उद्योग वाणिज्य सङ्घले थ्याङ्क यू हेलो हामी अहिले भर्खर अहिले पिङ्क सिटीमा आयौँ वालिङको यसलाई चाहिँ वालिङको पिङ्क सिटी भन्नु रहेछ मेन सिटी मेन एरिया चाहिँ रहेछ वालिङको किनभने यसमा घरहरूमा पुरै पिङ्क कलर लगाएर टुरिज्म बढाउन पनि होला पिङ्क सिटी राखेको वालिङ आउन थाल्यो भकुन्डे आएँ मैले चाहिँ त्यसपछि यो अब एकछिनमा खाना खाने त्यसपछि अनि घन्द्रुकतिर लाग्ने वालिङको मेन सिटीमा आइयो अब ढाड दुखिरहेछ हेर्नु फेरि भेटौँ ल आउँदाखेरि पसेर गयो भने हुन्छ हुन्छ फोटो लाउँदै गर्नु न फोटो आउँदा भेट्नुपर्छ फेरि यसो केटाहरूको पनि युट्युब च्यानल छ सुमित थापा मगर एउटा एउटाको पुकार छेत्री ठुलो म्युजिसियन ए थापा मगर छैन र भिडियो बनाउने इमेज वाला के
त्यत्तिकै पछि पछि लाग्छ नि केटीहरू ढाँटेकै होइन म ढाँट्दिनँ नि. यहाँ आएर चेन सेन टाइट गर्ने अनि सेन लुप गर्ने गर्यो. वालिङको बासिन्दाहरू ब्रोकोमा भिजिट गर्नु पऱ्यो. ल ल हुन्छ ब्रो, भेटौँ ल फेरि आउँदा. पिङ सुजन ब्लग, सुजन ब्लग यो चाहिँ पिङ्क सिटी भनेर चिन्छ कि यो एरियालाई चाहिँ. यता हो क्या क्यामेरामा बोलेको, पिङ्क सिटी भनेर चिन्छ है यो ठाउँलाई चाहिँ. वाली भकुन्डे बस रहेछ यो. अब डाइरेक्ट हामी पोखरा गएर खाना खाने अनि त्यसपछि घाँद्रुकतिर रवाना हुने कार्यक्रम होला जस्तो छ आज. अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ के भएको पनि हरियो हरियो पोखिरहेको थियो, थाहै भएन, सोध्दैन कि रे बिचरा. त्यत्रो हेभी बाइक लिएर ढकल्नु पऱ्यो भने त टेन्सन हुन्छ नि. हाम्रै बाइक त भारी हुन्छ, ढकल्नु परेपछि अब त सँगै आउन आउन आँट्नु थालेको है. आँडिरहेछ यहाँ अगाडि चेकिङ हुन्छ यसो पर. हामी चाहिँ बस्दै बस्दै आएर दुई घन्टा जति लगभग हामी बाटोमा बस्यो होला, दुई घन्टा जति बस्ने गरी हिसाबले गर्दाखेरि अहिलेसम्म थाक्यो हामी. अहिले यो चाहिँ पुतली बजार भन्छ, स्याङ्जाको क्यापिटल सिटी, राजधानी है. हामीले चाहिँ नर्मल्ली भन्दाखेरि चाहिँ स्याङ्जा नै भन्छन्, स्याङ्जा स्याङ्जा. यहाँदेखि कति 40 किलोमिटर होला अझै पोखरा, 40 किलोमिटर भनेको अझै एक घन्टा जति, एक घन्टामा पुगिन्छ कि भन्ने आशा गरौँ. आज सकेसम्म घाँद्रोको पुगिन्छ होला. र म चाहिँ जाँदासम्म स्थिति कस्तो हुन्छ, केटाहरूको हालत टाइट हुन थालिसक्यो. पोखरा अब 35 किलोमिटर, यताको घुम्तीहरू चाहिँ बबाल भएछ कि. जे होस् है, आनन्द जत्ताबाट बाटो खाँदैन भने चाहिँ आमामामा पारीको पाहाड हो हो. त्यसको त्यस्तै छ कि. जाम त छैन होला कि र, जहाँसम्म बाटोमा जाम नभइदियो भने त यहाँ हामीलाई त तनाव हुन्छ नि. जाम भयो भने त झन् जे होस् जे नहोस् भनेको त्यही भइदियो नि त यार. जाम भयो नि त यार, तनाव हुन्छ यार हामीलाई त टाढा पुग्नेलाई त हौ. छैन होला 25 किलोमिटर. अत्तिकै यो पाहाड चाहिँ यार सबै आगो लगाइदिएको रहेछ. थकाइ लाग्यो. उताबाट गाडी आएपछि हामी जान पाउँछ रे. हामी राम्रो स्पिडमा हिँडिरहेछौँ तर हिँड्दाखेरि चाहिँ बस्दाखेरि पनि ढुस्तै तरिकाले बसिरहेछौँ. सरी सयो पोखरा, वी आर कमिङ. हामीलाई स्वागत गर्न बस्दैछ भालु पाहाडले.
Let's go. Bye bye, Balupar. Parsi betamla. Welcome to Pokhara City. Ho. Keda ru ka ho. Keda la parkinu parani hai na. Pokhara ma jam. न्याजन सिंगर बाटो अति जाऊने यताबाट नि गाडी आछ सुकाइदिई हाल्छ क्या पहिला बुटलमा यस्तै थियो भाइ बाटो मेरो त बाइकको पिकअप पनि त्यस्तो छैन नि फेरि सट्टा हाल्न मिल्दैन बचेर चल्नु पर्यो नि हाल्छौ हाल हामी त फाइनल्ली पोखरा आयो एयरपोर्ट अगाडि खाना खान थालेको खाना खानलाई बाइकको हालत जस्तै भयो केटाहरू सबैको खानपिन भयो दामी मजा आयो खाना खाएर अब गान्द्रुकतिरको यात्रा हाम्रो सुरु हुन्छ यहाँदेखि हामी कुन ठाउँ आयो पनि केही थाहा छैन है हामीलाई यही बाटो हो अरे गान्द्रुक जाने सोध्दै आएको गुगल म्यापले जहाँ देखाउँछ त्यहीँ जाने हो अब पुग्यो भने राम्रो भिडियो होला नपुग्यो तर फेरि अर्को कन्टेन्ट होला होइन ए पेट त डुम्नु भयो जहाँसम्म यही होला यही हुनसक्छ भर्खरै सोधेको यही हो अरे ठाउँ चाहियो बाटो चाहियो है बाटो यतातिर त दामी रहेछ अफ रोड चाहिँ गर्नुपर्छ थाहा छ मलाई ढुक्क अझै अगाडि गएपछि कति हो यो कतिसम्म हो यो बाटो थाहा भएन है ओहो मौसम चाहिँ धोका दिला जस्तो छ नि के साह्रो हो यस्तो आमामामा अन्धेरो अन्धेरो हुन थाल्यो त हो पानी नपऱ्यो हुन्छ अरूभन्दा नि यो त नयाँ पुल है नयाँ पुल ओइ कसको चाहिँ कसको हो कराएको ब्रेक कसको ब्रेक हो कराएको यो त नयाँ पुल अनि यहाँदेखि चाहिँ अब लगभग अफ रोड होला जहाँ नो आइडिया है कता हो जाने कता हो कि नयाँ पुल स्वागत छ हिमाली जिल्ला के कुन जिल्ला पर्छ यो माथापुज रे त होला यस्तो भे यस्तो चिसो छ ओए 46% त रहेछ नि किन अन भएको थिएन कस्तो दामी देखेँ त तिमीहरूको नाम के हो तिम्रो कहाँ हिँडेको घर यहीँ हो चाँडो भयो छैन घर यहीँ हो तिमीहरूको घर यहीँ हो उता हो तिम्रो नाम के हो ओ छोटा तिम्रो नाम के हो आएक नमस्ते गर्दिनु
लाइक पनि गर्दिनु भने यसरी यसरी देखाउ यसरी लाइक पनि गर्दिनु यसरी लाइक पनि गर्दिनु शेयर पनि गर्दिनु ल तीन जनाले ज ल सुमित सुमित चुइकम खै चुइकम भटभटे बाइकमा ल ल तिमीहरूलाई ल एक एक राउन्ड घुमाउने अडिन सक्यो भने पछाडि राम्रोसँग बस्न सक्यो भने एक राउन्ड घुमाउने यहाँ त्यहाँ परसम्म ल ल बाटो यतातिर आए ओ यतातिर आएपछि त खालि अप्ठ्यारो अप्ठ्यारो रहेछ चङ्गा चङ्गा छोड भाइ छोटो बाटो छोटो बाटो छोटो बाटो छोटो अलिकति चिसो चिसो बढ्दै गएर कारिगर भिडियो गर्छ केटाहरू केटाहरूले दुईजना पोखिसकेको छन् दुईजना पोखियो बाङ्गेले रोक्यो होइन अनि बाङ्गे गयो ओ ट्रक आयो साइड लगाऊ बाङ्गेले रोक्यो अनि फेरि त चढ न चढेर लैजाऊ चढ चढ चढेर लैजाऊ भाँसी झाल पर्छ नगर भाँसी झाल छोडा है तिमी छोडा थम्नेल खिच्दै दिएन यार केटाहरूले यार देखिएको गाउँ चाहिँ लान्द्रुकले अनि हामी चाहिँ घान्द्रुक भिन्नेको बाटो चाहिँ ठाडै ठाडै रहेछ अप्ठ्यारो चाहिँ अप्ठ्यारो अप्ठ्यारो नै छ डबल आउनलाई चाहिँ अलिक त्यस्तो राम्रो बाटो चाहिँ होइन सिङ्गल आउनको लागि चाहिँ त्यस्तो केही छैन सजिलै छ झर्ना रहेछ यहाँ चाहिँ निकला हो हो निकला मात्रै हो माघो तुरुल झरना झरना पानी पानी छ भोलि भोलि आउँदाखेरि खिचौँला हुन्न आज नखिचौँ भोलि नम्किन लाग्यो भोलि आउँछौँ फेरि है बस्नु है Yo man boost राइडर अब ल यो मन दुख्यो त्यहाँ माथि माथि पनि बाटो बनाएको रहेछ नि डाँडा डाँडा पनि ए खोति साह्रो हल्लेको भयो मिलनको ग्याप मिलन ग्याप झर्को जस्तो लाग्यो मलाई त अहिले बाटो अझै बिस मिनट भन्नुपर्छ ओ हेलो मैले नछोपिकन बसिरहेको थिएँ कसरी अडेछु भने मलाई मात्रै थाहा छ ए रोक त
हिँड न त अगाडि रेकर्ड गर न गरिरहेको छु पुरा यता हेर न हिमा रोक त रोक त हो या रोक त पुरा आकाशलाई गए जस्तो हेर न आकाश हेर बाङ्गे रोकेर हेर न रोकेर हेर न रोकेर हेर न पुरा आकाशलाई गए जस्तो देखियो त हेर मा कसम हेर मजा यार हेर न उता बबाल यार बबाल यार दुःख काम ला यार माया कसम यार माया कसम मजा यार मजा आयो मजा आयो मजा आयो हगै हो हामी त हगै हो ए मेरो क्यामेरा हेभन इज मिथ होइन घान्द्रुक इज रियल के माया कसम यार आकाशमै छोए जस्तो देखियो यार आकाशलाई छुने दुःख गरेर आएको उस चाहिँ पाइयो के ल चर्स है गाइस चियर्स फाइनल्ली हामी चाहिँ घान्द्रुक आइपुग्न थाल्यो हो यतातिर यस्तो सिन छ भने अर्को घुम्ती कटिसके अर्कोतिरको नजारा के भयो फाइनल्ली ओ माई गॉड पहाडी गर्ड त अति नै के बब्बाले भोलि अलि दुईटा रेकर्ड जान्न नै हिउँछु न ओ माई गॉड पहाडी गॉड त अति नै के बब्बाले ल मोटु फाइनल वी अराइभ्ड ल पुकार फाइनल वी अराइभ्ड ल ओसिसिर फाइनल वी अराइभ्ड मिलन सर मिलन सर के यो बाल नदिने हजुरले मलाई फाइनल वी अराइभ्ड अति यार वेलकम टु घान्द्रुक मजा आयो मजा आइरहेको मोटेको दिउँसो चाहिँ बिहान बजे थियो यसलाई चाहिँ केही पनि मजा आएन सुमितलाई तिमीले मजा आएको मात्र भनेको नाटक पार्नको लागि तिमीलाई कस्तो फिल भइरहेको मलाई धोस्तै मजा भइरहेछ अनि पुकारलाई ए खतरा अफ रोड मजा आयो नि त खतरा म सबभन्दा छिटो म पुगेँ क्या अफ रोडमा पल्टी पल्टी जित तिमीले गर्दा पल्टेको मेरो हो कि मेरो हो कि अनि मलाई चाहिँ जाडो जाडो फिल भइरहेछ अहिले चाहिँ चिसो चिसो भन्दा अहिले टाउकोमा चाहिँ ऊ यहाँदेखि हिँड्दै आएको यहीँ बस्नु थाल्यो ब्याक साइड लगाइसक्यो मोटे ब्याक साइड लागेर पनि थाकेन भने है म थाकेन तर थाकेछ होइन म त थाक्दै म के थाहा थाके होइन बारी भयो जस मजा आइरहेछ रमाइलो भएछ रमाइलो हुनु पऱ्यो नि होइन अनि आएको यति रमाइलो भन्नु भने त के रमाइलो है यो योवाला सिन चाहिँ आँखैमै बस्यो के माता पुत्र ऊ त्यो हेरे यतातिरको देखेर कसम हामी लास्टै हो नि हेर त्यही तलबाट पनि कतिचोटि बस्दा हेर होला के सा जागर के साह्रो हो क्या यो प्याकेजवालामा जाउँ कि ओ मा ओ अरिङ्गाल छ बे त्यहाँ त ऊ अरिङ्गालको पोका मिलन आर्कनले होला आर्कन अरिङ्गालको गोला के ऊ त्यहाँ माथि के माया लै हालो भने नि ठीक छैन जमाना
हेलो गुड मर्निङ मलाई देखेछ कि नै देखेछ सबैलाई ओके आऊ मोटे आऊ टाइम ल्याप्स गरेको हैन हिजोको भिडियो इन गर्न थालेको बर्थडे के गरे आज आज चाहिँ हाम्रो सेकेन्ड दिन हामी दिन र डे फरक छ र दोस्रो के फरक छ कमेन्ट गरिदिनु पर्यो दोस्रो दिन ठिक छ सेकेन्ड डे ठिक छ व्याकरण र नेपालीको मिलाउने हो धन्यवाद धन्यवाद आधी त खुलाउनु पर्छ नि यसलाई नि असम्भ्रस गरेछ छिटो खिन्छ कि यसो एक मिनट भइसक्यो त्यतिकै अन गरेको हेलो गुड मर्निङ आज सेकेन्ड डे फेरि दिन भन्न जाले थिएँ के भयो अनि केटाहरू फ्रेस भयो एकजना फ्रेस हुँदैछ अल्छीको अल्छीको ढेङ्ग्रो अनि हिजो चाहिँ ठगाइ लायो आएर रमाइलो गर्यो खानपिन पनि राम्रै भयो सुत्यो अनि अब चाहिँ यसो घान्द्रो घुम्न जान नजिक नजिक गाउँ घुमिदिउँ भनेर निस्किन थालेको यसको कुनै आज चाहिँ छ्या कति बोल्दो रहेछ एकछिन नबोलेर बस कि त बोल तिमी पनि यतैतिर क्यामेरातिर फर्केर अनि हिजोको भिडियो चाहिँ इन नगरेको भएर अहिले इन गर्न थालेको केटाहरूलाई रमाइलो भयो त हिजो दामी दामी बाबालाई धोस्ते पाराले दुङ्गी धाराले अनि यो क्यामेरा पनि बाटो पनि धोस्ते थियो नि म चाहिँ चलाएन मलाई चाहिँ पछाडि बस्नु धोस्तै गाह्रो भयो हामी त सिङ्गल राइडर जति एक्सट्रिम त्यो जर्नी भयो नि त्यति एक्सट्रिम तर माथि माथि आइपुग्दाखेरि चाहिँ सबै आनन्द भयो कि सबै त्यो थकाइहरू दुःखहरू सबै भुलिदियो कि त्यही हो आजको लागि भिडियो यति नै फेरि अर्को दिनको आजकै दिनको सुरुवात गर्छु म यहीँबाट त्यति भन्दै भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब द च्यानल आज दामी दामी कन्टेन्ट आउने बाँकी छ हैन अनि पोखरा जानी आज लाइक लुटाउनै छ है हिजोको थम्बनेल खिच्न दिएन लाउनै छ थम्बनेलको लागि हामीले भिडियो फोटो खिच्नै छ हैन त्यही हो आज त्यति भन्दै बिदा हुँ बाई बाई उता एउटा नयाँ नयाँ साथी देखाउँछु ल ल के रे यसको नाम जिमी यसको नाम चाहिँ मान्छे अनुसार फरक फरक थियो होइन एउटा दामी नाम सोचिदिनुहोस् हो क्या